वेलकम टु माई च्यानल गाइज। आज चाहिँ म तपाईहरुलाई एउटा फर्मुला देखाउने छु हैन, जस माध्यमबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले इन्भेस्ट गरेको अमाउन्ट हैन कति टाइम लाग्ने रहेछ त डबल हुनलाई हो, त्यो कुरा चाहिँ आज हामीले यो भिडियोमा हेर्ने छौं है त। सो तपाईले एक्स अमाउन्ट लगानी गर्नुभयो र तपाईले यति % रिटर्न मा चाहिँ मैले कहिले डबल गर्ने रहेछु त मेरो अमाउन्ट हैन। लाइक तपाईले 10 लाख रुपैयाँ 1 लाख रुपैयाँ लगानी गर्नुभयो र तपाईले 15% को रिटर्न एक्सपेक्ट गरिरहनु भएको छ भने तपाईको त 1 लाख 2 लाख कहिले हुन्छ त हैन हो। यो कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्ने छौं। सो यो भिडियो हेरिसकेपछि चाहिँ तपाईले आफ्नो अमाउन्ट कुन टाइममा कति टाइममा चाहिँ डबल हुने रहेछ त भन्ने कुराहरु बुझ्नु हुनेछ है त। हाम्रो इन्भेस्टेड अमाउन्ट चाहिँ कसरी कम्पाउन्डिङ को थ्रु हैन बढ्दै बढ्दै जाने रहेछ है त। रुल अफ 72 थ्रु है त। रुल अफ 72 थ्रु हाम्रो अमाउन्ट चाहिँ कसरी बढ्दै जाने रहेछ त, त्यो कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्ने छौं है। सो गाइस तपाईहरुले भिडियो लास्टसम्म हेर्नु होला अनि बुझ्नुहुनेछ है त। र त गाइस तपाईहरुले भिडियोलाई लाइक गर्नु होला है र सब्स्क्राइब गरिदिनु होला है त यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ। र तपाईले यदि पुरानै हुनुहुन्छ भिडियो हेरिरहनु भएको छ सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला है त। अनि त्यसपछि चाहिँ मलाई भिडियो बनाउन मजा आउँछ है त। सो सब्स्क्राइब आवर च्यानल है त। र गाइस रुल अफ 72 भनेको चाहिँ यस्तो फर्मुला हो, यस्तो पपुलर फर्मुला हो हैन, वर्ल्ड वाइड पपुलर फर्मुला हो यो चाहिँ। यसले चाहिँ के देखाउँछ भन्दा तपाईको अमाउन्ट डबल हुनलाई कति वर्ष लाग्ने रहेछ त हैन हो। यसै कारण यो फेमस फर्मुला हो के रुल अफ 72। त्यही भएर यो युज गरेर यो रुल अफ 72 को हामीले फर्मुला युज गरेर चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ के यो टाइममा चाहिँ मेरो अमाउन्ट यति हुने रहेछ, यो टाइममा चाहिँ मेरो अमाउन्ट डबल हुने रहेछ भन्ने कुरा चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ है त। सो गाइस म चाहिँ तपाईहरुलाई अहिले एक्जाम्पल थ्रु हैन कसरी कति टाइममा हाम्रो अमाउन्ट डबल हुने रहेछ है त्यो कुरा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। सो भिडियो तपाईले लास्टसम्म हेर्नु होला र अब चाहिँ हामी स्क्रिनमा जाउँ है त। र गाइस तपाईहरुलाई मैले एउटा वेबसाइटमा ल्याएको छु है र यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको कसरी रुल अफ 72 फर्मुला फर्म भयो भनेर चाहिँ यहाँ देखाएको छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ सर है। र तपाईको रुल अफ 72 फर्मुला भनेको चाहिँ r मल्टिप्लाई बाइ टाइम है इज इक्वल टु इन्ट्रेस्ट रेट मल्टिप्लाई बाइ टाइम इक्वल्स टु 72 है त। सो गाइस म तपाईहरुलाई अब देखाउन गइरहेको छु है त। तपाईले हैन एक्स अमाउन्ट लगानी गर्नुभयो हैन र तपाईले नम्बर अफ इयर्स राख्दिन र तपाईले अब 1 लाख रुपैयाँ लगानी गर्नुभयो है त। अब त 2 लाख कति अब तपाईले 10% को इन्ट्रेस्ट रेट पाइरहनु भएको छ तपाईको इन्भेस्टमेन्ट थ्रु है। कति लाग्ने रहेछ त तपाईको त्यो अमाउन्ट डबल हुनलाई है त, त्यो हामीले चेक गरौँ है त। र गाइस हेर्न सक्नुहुन्छ तपाईले इट विल टेक 7.2 इयर्स टु डबल योर इन्भेस्टमेन्ट एट 10% एनुअल इन्ट्रेस्ट रेट। तपाईले 1 लाख रुपैयाँ लगानी गर्नुभयो र तपाईले 10% त्यसको इन्ट्रेस्ट पाइरहनु भएको छ भने वर्षको हैन त्यो तपाईको डबल हुनलाई फेरि त्यो 10% पाएर त्यो युज गर्ने हैन है, तपाईले रिइन्भेस्ट गर्नु पर्यो है त त्यो 10%। सो तपाईले त्यतिकै छोड्दिनु भयो तपाईले अमाउन्ट है त एक्स अमाउन्ट। तपाईको 7.2 इयर्स लाग्ने रहेछ है त। भन्नाले 7 वर्ष चाहन्छ नि तपाईको 3-4 महिना हैन 2-3 महिना लाग्ने रहेछ है त डबल हुनलाई। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले 10% को रेट अफ इन्ट्रेस्टमा है। तर गाइस तपाईहरु शेयर मार्केटमा यदि 10% को म इन्ट्रेस्ट निकाल्छु भनेर आउनुहुन्छ भने चाहिँ प्लिज हैन नमस्ते तपाईले 10% को इन्ट्रेस्ट निकाल्ने भने बरु तपाईले बैंकतिरै राख्नु होला बरु है, बैंकतिर राख्नु होला, तपाईले गोल्डतिर इन्भेस्ट गर्नु होला हैन। शेयर मार्केटमा तपाईले अलिकति रिस्क लिएर बरु हैन 15% एबोभ नै हामीले टार्गेट गर्नुपर्ने हुन्छ है त। त्यो भएन भने अब जति रिस्क हामीले राखेको हुन्छ नि शेयर मार्केटमा तपाईले अब त्यो रिटर्न पाउनु भएन भने मजा आएन नि त हैन। तपाईको अमाउन्टै ग्रो हुँदैन। तपाईको 7 वर्ष 8 वर्ष लाग्न थाल्यो भने डबल हुने भनेपछि त तपाई अब वेल्थ जेनेरेट गर्न त एकदमै धेरै टाइम लाग्छ के है। सो गाइज है त अब तपाईले 15% को एक्सपेक्ट गर्नुभयो त 15% हामीले एक्सपेक्ट गर्यो भने कति लाग्ने रहेछ तपाईको 4.8 भनेको 4 वर्ष चाहन्छु 9-10 महिना 4 वर्ष 9-10 महिनामा तपाईको 1 लाख रुपैयाँको लगानी 2 लाख हुन्छ, 10 लाख रुपैयाँको लगानी 20 लाख हुन्छ है। त्यसरी सोच्नु पर्ने हुन्छ हामीले 15% को उसमा हामीले राखियो है त। त्यो गर्दाखेरि तपाईको 4.8 अराउन्ड 5 इयर्समा चाहिँ तपाईको सम्पत्ति डबल हुने रहेछ है त। 5 वर्ष तपाईले राख्नुभयो भने चाहिँ सम्पत्ति डबल हुने रहेछ। एकदम राम्रो कुरो हो है त यो पनि। बट तपाईले हिस्ट्री हेर्नुहुन्छ भने नेपाली मार्केटमा नेपाली शेयर मार्केटमा हैन तर टाइमिङ है त एकदम टाइमिङ हुनु पर्यो है त। शेयर मार्केटमा तपाईले लगानी गर्छु भनेर तपाईले टुप्पामा पुगेको बेला लगानी गरेर तपाईले 15% के तपाईको 5% 2% 1% पनि नहुन सक्छ रिटर्न है त लङ टर्ममा पनि। किनभने हामीले रङ टाइममा लगानी गरेको हुन्छ नि त, जसले गर्दाखेरि हाम्रो
तपाईँको यो पावर अफ कम्पाउन्डिङ वर्क गर्दैन क्या पावर अफ कम्पाउन्डिङ तपाईँको उल्टो वर्क गर्छ क्या भनौँ न सो हेरौँ है त गाइज 15% तपाईँले बियर मार्केट नेपालमा राम्रो स्टक यदि तपाईँले ठिक्कको एनालाइसिस गर्नुहुन्छ र 20% तपाईँले राम्रो स्टक चाहिँ तपाईँले यदि बियर मार्केटको बेला जुन अहिलेको टाइम छ नि हो यो बेलामा तपाईँले हात पार्न सक्नु भयो भने है त यो अहिलेको कुरो होइन क्या तपाईँको यो नेपाली मार्केट अब सेयर मार्केट कति भयो धेरै भयो नि त होइन नेपालमा त्यतिखेरदेखिको तपाईँले अहिले हिस्ट्री हेर्नुहुन्छ भने पनि एकदम राम्रो रिटर्न पाउन सक्नुहुन्छ है त जुन पाए त्यो स्टकमा लगानी गरेर त तपाईँले पाउन सक्दैन बट राम्रो राम्रो स्टक्सहरू तपाईँले होइन ग्रोथ गरिरहेको स्टक्सहरूमा तपाईँले लगानी गर्नुहुन्छ भने 20% तपाईँले पाउन सक्नुहुन्छ है त 20 होइन तपाईँको 30% पनि सम्भव छ है त 30% पनि त्योभन्दा बढी चाहिँ अब तपाईँको लकहरू पनि चाहिन्छ होइन बट 30% पनि हामीले पार्न सकिन्छ है त र हेर्न सकिन्छ है त गाइज टु डबल यो मनी तपाईँले 20% को यदि एनुअल इन्ट्रेस्ट भन्नु 3.5 इयर्स है त एराउन्ड 3 इयर्स 3.5 इयर्स भनेको 3.5 वर्षमा तपाईँको अमाउन्ट डबल हुन्छ तपाईँको अमाउन्ट डबल हुन्छ 3.5 वर्षमा है त यो भनेको एकदम राम्रो कुरा हो है त तपाईँले जस्तै 10 लाख रुपियाँ लगानी गर्नुभयो तपाईँ करोडपति हुनु कति टाइम लाग्यो त ल हेरौँ है त 10 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो र तपाईँले 20% को रेट अफ एनुअल रेट अफ इन्ट्रेस्ट तपाईँले जेनेरेट गर्नुभयो भने 3.5 वर्षमा तपाईँको 10 लाखको 20 लाख हुन्छ है भनेको 3.5 वर्षमा तपाईँको 20 लाख भयो अर्को 3.5 वर्ष भनेको कति भयो 7 वर्ष भयो त 7 वर्षमा तपाईँको 20 लाख अमाउन्ट 40 लाख हुन्छ है 10 लाखको इन्भेस्टमेन्टमा 40 लाख हुन्छ अर्को 3.5 वर्षमा कति भयो भनेपछि 7 वर्ष 7 8 9 10 10 वर्ष 5 महिना 6 महिनामा कति भयो 10 वर्ष 6 महिनामा तपाईँको 40 लाखको 80 लाख भयो 80 लाख भयो तपाईँको 10 वर्ष 6 महिनामा होइन अब अर्को 3 वर्ष कुर्नुभयो भने कति भयो तपाईँको 10 वर्ष 6 महिना 11 12 13 वर्ष 6 महिना भने एराउन्ड 14 इयर्स छेउछाउमा तपाईँको कति हुन्छ 80 लाखको बढेर 1 करोड 60 लाख विदिन 14 इयर्स 14 वर्षमा तपाईँको 10 लाख रुपियाँको इन्कम 1 करोड 60 लाख रुपियाँ हुन्छ यदि तपाईँले 20% जेनेरेट गर्न सक्नुभयो भने मार्केटमा राम्रो स्टकहरू एनालाइज गर्न सक्नुभयो भने र राइट टाइममा तपाईँले लगानी गर्न सक्नुभयो भने तपाईँको 10 लाखको 1 करोड 60 लाख हरेक कम्पनीले बनाएर दिएको छ नि यार मैले तपाईँहरूलाई त्यही भएर कम्पाउन्डिङको भिडियोहरू बनाएर राखिरहेको छु त्यो म साइडमा राखिदिनेछु तपाईँले त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है सो यसरी चाहिँ हाम्रो अमाउन्ट डबल हुन्छ है त तपाईँले रुल अफ 72 को फर्मुला क्यालकुलेटर आएर तपाईँको कति वर्ष लाग्ने छ होइन तपाईँले अहिले गएर चेक गर्न सक्नुहुन्छ म यसको लिङ्क पनि मुनि राखिदिन्छु है सो यसरी चाहिँ तपाईँले आइडिया होस् न होइन यति टाइममा चाहिँ मेरो भन्नुहोस् बट गाइज तपाईँले सेयर मार्केटमा लगानी गर्न थालिसकेपछि के हुनु पर्यो भने तपाईँको 3.5 वर्षमा डबल हुन्छ भने चाहिँ भएन यो कुरा चाहिँ तपाईँले गर्नु भएन है के भने कुनै बेला 3 वर्ष तपाईँ बियर फेस गरिदिन्छ है त किन कुनै बेला होइन नेपाली मार्केट नेपाली सेयर मार्केटको हिस्ट्री हेर्नुहुन्छ भने त 3 वर्ष बियर फेज जान्छ 5 वर्ष बुल फेज जान्छ है त तपाईँको 3 वर्ष बियर फेज जाँदाखेरि तपाईँको अमाउन्ट 50% डाउन पनि भइदिन्छ अहिलेको टाइममा त्यो पनि भएको छ मान्छेको है त 3200 3300मा लगानी गर्नेको अहिले तपाईँको 1800मा आउँदाखेरि अमाउन्ट घटेर 50% भन्दा पनि डाउन पनि भएको छ है त कति स्टकहरू होइन 10 लाख लगानी गरेको त 5 लाख भइदियो भनेको थियो त 10 लाखको त 20 लाख हुन्छ 3.5 वर्षमा यसले त एकै वर्षमा मेरो खाइदियो पैसा हो त्यही भएर रङ टाइममा लगानी गर्नु हुँदैन गाइज है त्यो भएर नेगेटिभ इम्प्याक्ट गर्छ कम्पाउन्डिङ पनि नेगेटिभ पनि इम्प्याक्ट गर्यो नि त होइन सो त्यो भइदिन्छ है त त्यही भएर अनि के हुन्छ भन्दाखेरि गाइज त्यो हामीले एक्सपेक्ट गर्नु भएन 3.5 वर्षमा है त हामीले रफली हामीले एक्सपेक्ट गरेको चाहिँ त्यति है त तपाईँ कस्तो भइदिन्छ भने 10 लाख लगानी गर्नुभयो 2 वर्ष 3 वर्षसम्म तपाईँको 10 लाख 8 लाखमा भन्न नि सक्छ बट 3 वर्षको तपाईँको बुल फेज बेयर फेज सकेर तपाईँको बुलमा जाँदाखेरि के हुन्छ तपाईँले राम्रो स्टक लगानी गर्नु भएको छ भने 2-3 गुणा बढ्दिन्छ तपाईँको त त्यो ग्याप त यसले मेन्टेन गरेर त तपाईँको कति 30-40-50% को डाउन भएको कम्पनी छ भने तपाईँको त्यो जम्प हान्दाखेरि त तपाईँको त बढ्यो नि त होइन यदि राम्रो स्टक छ भने 200मा अहिले आएको कुनै स्टक छ भने त्यो 400 भइदेला 600 भइदेला 3 गुणा बढ्दिन्छ है हो त्यस्तो पनि भयो त्यस्तो हुँदाखेरि त्यो फ्लक्चुएसन हुने हो कि सेयर मार्केटमा तपाईँको 3.5 मा डबल भन्दा पनि 3.5 मा 50% डाउन भइदिएको हुनसक्छ 5 वर्ष पुग्दाखेरि 2 गुणा बढ्दै हुनसक्छ फेरि 7 वर्ष पुग्दाखेरि तपाईँको 1 गुणामा झरेको हुनसक्छ फेरि 10 वर्षमा पुग्दाखेरि तपाईँको 5 गुणा भइदिएको हुनसक्छ सो यसरी चाहिँ हुन्छ यसरी फ्लक्चुएसन हुन्छ कि सेयर मार्केटमा चाहिँ होइन न कि तपाईँको
ठ्याक्क अब तपाईँले ब्याङ्कले फिक्स डिपोजिट मार्फत तपाईँलाई इन्ट्रेस्ट दिएको जस्तो हुँदैन सेयर मार्केटमा होइन। सो यो कुरा चाहिँ तपाईँले यो इमोसनहरू चाहिँ बियर गर्न सक्नुपर्ने हुन्छ त सेयर मार्केटमा छिरिसकेपछि। सो गाइज तपाईँहरूले आज हेर्नुभयो नि त कसरी चाहिँ हामीले रुल अफ 72 को थ्रु चाहिँ हामीले पैसा कसरी डबल कति टाइममा डबल हुन्छ भन्ने कुरा पनि हामीले आज बुझ्यौँ होइन। सो तपाईँहरूले पनि यसरी नै आफ्नो अमाउन्टहरू कति हुने रहेछ त भनेर चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ है त। सो गाइज तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला होइन, र सब्सक्राइब गर्नु होला त च्यानल। र आगामी दिनहरूमा यस्तै भिडियोजहरू तपाईँ माझ म ल्याउने नै छु। त्यो दिनचर्याको लागि चाहिँ मलाई बिदा दिनु होला है त। नमस्ते।